pas les attributs basta bibar le et midi pleasure of the sun koi shakti gati dekhi lagu hune gari sabai prakar ka sawari chalak anumati patra license ko prayogatmak pariksha trial ra likhit pariksha ma kehi paribartan gariyeko chha aba bhane sawari chalak anumati patra ko pariksha ma sanatina galti ma fail nahune bhayeko chha nepali license ko lagi suru ma 18 barsha umer pugeko hunu parne chha dui pangre ko lagi hos ya char pangre ko lagi लिखित परीक्षा को लागि 500 वस्तुगत प्रश्न टिक मार्क को संग्रह तयार गर्ने सोही संग्रह भित्रबाट मात्र प्रश्नपत्र तयार गर्ने छ परीक्षामा प्रश्न संख्या 20 हुनेछ जम्मा पूर्णांक 100 हुनेछ एक प्रश्नको पूर्णांक 5 हुनेछ परीक्षार्थीले 80 अंक ल्याउनु पर्नेछ सबै प्रश्नहरू वस्तुगत मात्र हुने भएकोले 16 वटा प्रश्न को उत्तर मिलाएमा परीक्षार्थी लिखित परीक्षामा पास हुनेछ परीक्षाको समय 30 मिनेट हुनेछ परीक्षार्थीले आफ्नै गाडीले पनि पैसा दिन पाउनेछ गाडी पेट्रोल डिजेल वा ग्यास वाला हुनुपर्ने तर इलेक्ट्रिक गाडीले भने दिन पाइने छैन गाडी कम्तीमा 750 सीसी को हुनुपर्ने छ गाडी मेनुअल हुनुपर्ने छ ट्रायल हुनु अगाडि प्राविधिकले चेक जाँच गरेर ठीक छ भनेपछि मात्र आफ्नो सवारी ट्रायलमा प्रवेश गराउन पाइनेछ यदि ब्याक क्यामेरा जडान भएको गाडी छ भने ट्रायल अवधि भरि सो क्यामेरा नदेखिने गरी छोप्नु पर्नेछ चार चक्के सवारीको ट्रायल परीक्षामा 7 वटा चरणहरू हुनेछ अंग्रेजी 8 परीक्षण स्पीड ब्रेकर युटर्न ट्राफिक लाइट परीक्षण उकालो परीक्षण ग्यारेज पार्किङ परीक्षण र व्यवहारगत पक्षको समग्र परीक्षण अङ्ग्रेजी 8 को परीक्षण 20 पूर्णाङ्कको हुनेछ यस भित्र दुई पटकसम्म रेखा छोएमा फेल हुने छैन र तर अङ्कित रेखा भन्दा गाडीको टायर बाहिर गएमा सोही दिशातिरबाट गाडी नचलाएमा वा अगाडि बढाउनु पर्ने गाडी पछाडि सारेमा परीक्षामा फेल हुनेछ स्पिड ब्रेकर यो 10 पूर्णाङ्कको हुनेछ एक पटकसम्म गाडी स्टार्ट बन्द भएमा 5 अङ्क हुनेछ तर एक पटक भन्दा बढी स्पिड ब्रेकरमा गाडी स्टार्ट बन्द भएमा फेल हुनेछ युटर्न 10 अङ्क हुनेछ यसमा रेखा छोएमा मात्र पनि फेल हुनेछ ट्राफिक लाइट 15 अङ्क हुनेछ यसमा पनि ट्राफिक लाइटको नियम पालन नगरे फेल हुनेछ उकालो 15 अङ्क हुनेछ यो यसमा पनि सामान्य गल्तीले पनि फेल हुनेछ र यसमा नियमपूर्वक गाडी हाल्नु पर्नेछ र 6 इन्च भन्दा बढी पछाडि सारेमा स्टार्ट बन्द भएमा गाडी फेल यसमा फेल हुनेछ ग्यारेज पार्किङको 20 पूर्णाङ्क हुनेछ पछाडि सार्ने क्रममा एक पटकसम्म अगाडि सारेमा 10 अङ्क घट्नेछ सोभन्दा बढी पटक भएमा स्वतः फेल हुनेछ व्यवहारगत पक्ष 10 अङ्क हुनेछ व्यवहारगत पक्षमा ब्रेक टायर र ऐनामा 3 अङ्क हुनेछ सिट बेल्टमा 4 अङ्क हाई स्पिडमा 3 अङ्क घट्नेछ र सुरुमा गाडी स्टार्ट गर्दा स्टार्ट गर्नुभन्दा अगाडि ऐना गाडीको अवस्था कस्तो छ के छ ब्रेकहरू सबै जाँच गरेर हेर्नुपर्नेछ र सिट बेल्ट लगाउनु पर्नेछ सिट बेल्ट नलगाए योभन्दा अगाडि सिट बेल्ट नलगाएमा मात्रै पनि
फेल हुने थियो भने अब चार अङ्क घट्नेछ।